नमस्कार साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ टिक नेपाल युट्युब च्यानलमा जस्तो कि तपाईँहरूलाई थाहा छँदैछ कि म आफ्नो टिक नेपाल युट्युब च्यानलमा जहिले पनि मलेसियाबाट आएको नयाँ नयाँ डिमान्डको बारेमा भिडियो बनाउने गरेछु त्यसै गरी आज फेरि पनि मलेसियाबाट राम्रो कम्पनीको डिमान्ड आउनेवाला छ कम्पनीको नाम पनि म अगाडि भिडियोमा भन्नेछु अनि त्यसै गरी यो कम्पनीमा जानलाई तपाईँहरूलाई के कस्तो पढाइ चाहि चाहिएको छ अनि तपाईँहरूलाई यो कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकट दिएको छ कि छैन अनि त्यसै यो कम्पनीमा तपाईँहरूको स्यालेरी कति हुनेछ र तपाईँहरूको यो कम्पनीमा जानलाई कति एज त चाहिएको छ चाहिएको छ भनेर म सबै जानकारीहरू तपाईँहरूलाई यो भिडियोमा दिनेछु तपाईँहरू चाहिँ यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला तपाईँहरूले यो भिडियोलाई स्किप गरी गरी हेर्नुभयो भने त्यो तपाईँहरूलाई केही मिस हुने सम्भावना हुन्छ केही जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न त्यसै गरी आज फेरि पनि म जानकारी दिन गइरहेछु तपाईँहरूलाई कम्पनीको नाम चाहिँ रिकोच मलेसिया एसटिएन बेस्टी यो कम्पनीको नाम हो त्यसै गरी यो कम्पनी तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुन गइरहेछ यसमा चाहिँ काम भन्दाखेरि तपाईँहरूलाई प्याक प्याकेजिङको काम हुने गइरहेछ यो कम्पनीमा तपाईँहरू एकदम राम्रो काम गर्न सक्नुहुन्छ एकदम सजिलो काम हुन्छ तपाईँहरूको यस यो कम्पनीले चाहिँ काम भन्दाखेरि यसमा तपाईँहरू देख्न सक्नुहुन्छ यसमा चाहिँ फोटो प्रिन्टिङहरू काम हुन्छ ठुलो ठुलो फोटोहरू पो बन्ने गरेछ ठुल्ठुलो पोस्टरहरू थ्री डी प्रिन्ट प्रिन् थ्री डी प्रिन्टिङहरू बनाउने गरेछ त्यसै गरी तपाईँहरू चाहिँ यो कम्पनीमा जान इच्छुक हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला म अगाडि अगाडि तपाईँहरूलाई यो कम्पनीको बारेमा केही जानकारी दिनेछु डिमान्ड आउने बित्तिकै म तपाईँहरूलाई भनिदिनेछु त्यसै गरी यो कम्पनीमा तपाईँहरूलाई एज भन्दाखेरि अठार वर्षदेखि पैँतिस वर्षसम्मको उमेरको मान्छेहरू लाने गरिरहेछ त्यसै गरी यो कम्पनीमा चाहिँ तपाईँहरूलाई अब आउने डिमान्ड चाहिँ फ्री भिसा फ्री टिकट हुन गइरहेछ त्यसै गरी यो कम्पनी चाहिँ तपाईँहरूलाई स्यालेरी चाहिँ निकै राम्रो दिने रहेछ स्यालेरी चाहिँ कम तपाईँहरूको बेसिक चाहिँ पन्ध्र सय रुपियाँ हुनेछ अनि त्यसै गरी चाहिँ यसमा ओभर टाइम एलाउन्सको सुविधा पनि निकै राम्रो रहनेछ साथीहरू यसमा तपाईँहरू काम गर्नु जानुभयो भने एलाउन्स भन्दाखेरि तपाईँहरूको सय रुपियाँदेखि पाँच सय रुपियाँसम्मको एलाउन्स हुन गइरहेको छ त्यसै गरी चाहिँ यो कम्पनीमा ओभरटाइमको सुविधा भन्दाखेरि तपाईँहरूलाई ओभर टाइम चाहिँ चार घन्टाको ओभर टाइम हुन्छ अनि बेसिक काम गर्ने घन्टा भने चाहिँ तपाईँहरूलाई आठ घन्टा काम गर्नुपर्ने रहेछ करार र अवधिमा तपाईँहरूले दुई वर्षसम्म यो कम्पनीमा बस्नुपर्ने रहेछ अनि यो कम्पनीको चाहिँ डिमान्ड कुन मेन पावरमा आउँदैछ भन्दाखेरि यो कम्पनीको डिमान्ड चाहिँ ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेड भन्ने मेन पावरमा आउँदैछ त्यो मेन पावर चाहिँ तपाईँहरूलाई वसुन्धारा चौकमै भेट्नु भेट्नु हुन सक्नुहुन्छ ओरिएन्ट कलेजको साइडमै छ यो ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावर चाहिँ त्यसै गरी चाहिँ यो कम्पनीमा तपाईँहरूको स्यालेरी त मैले भनि नै सकेँ एकदम राम्रो हुन गइरहेछ त्यसै गरी चाहिँ यो कम्पनीमा आउने अब माग सङ्ख्या भन्दाखेरि तपाईँहरूलाई पाँच सय तैतिसजनाको माघ गरिएको छ त्यसै गरी तपाईँहरू चाहिँ यो कम्पनीमा इच्छु लाए। कम्पनी जान इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला यो कम्पनीको डिमान्ड आउने बित्तिकै म तपाईँहरूलाई म आफ्नो युट्युब च्यानलमा तपाईँहरूलाई बताउने छु र तपाईँहरूलाई केही जानकारीहरू दिनेछु त्यसै गरी साथीहरू आजको भिडियोमा यति नै तपाईँहरू आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला मन पर्छ तपाईँहरू कृपया छिटोभन्दा छिटो लाइक सेयर एन्ड सब्सक्राइब गरि नै जानु होला नत्र तपाईँहरूलाई अगाडिको केही महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई छुट्याउनु सक्नुहुन्छ यो कम्पनीको डिमान्ड पनि अब केही दिनपछि आउनेवाला छ त्यो कम्पनीको डिमान्ड आउने डेट भन्दाखेरि तपाईँहरूलाई दुई हजार उनासी साल सात महिना अठाइस गतिसम्ममा यो कम्पनीको डिमान्ड आउँछ ल साथीहरू अब आजलाई बिदा माग्छु अनि अर्को कम्पनीको डिमान्ड पनि एलजीको कम् एलजी कम्पनीको पनि डिमान्ड अब योपालि दुई हजार उनासी साल सात महिना अट्ठाइस गतिमै आउनेछ तपाईँहरू चाहिँ वेट गरिबस्नु गर होला आज साथीहरू ल आजले बिदा माग्दैछु धन्यवाद